के भन्नुभयो हामी कहाँ लागेको राबदेन्सी हो अब हामी चाहिँ राबडेन्सी लागेको यो चाहिँ के राजधानी त पुरानो राजाको प्यालेस ओ राजाको प्यालेस हो यो पुरानो हो राजधानी यहाँको भन्छन् सिक्किमको अब हामी त्यही हेर्नुहोस् यही हो राबडेन्सी साइट अफ एन्सियन्ट क्यापिटल अफ सिक्किम राबडेन्सी गभर्मेन्ट अफ इन्डिया मिनिस्ट्री अफ कल्चर यहाँ हामी आएको राबडेन्सी चाहिँ अहिले भित्र छ 1.5 किलोमिटर हामीलाई जानुपर्छ भित्र अनि यो साइड टोल्कु बर्ड पार्क पनि हो यता अब यहाँ बर्ड पार्क हामी भिजिट गरेर अनि त्यही क्यापिटल सिटी अफ सिक्किममा जानेवाला छौँ यो बर्ड पार्क हेरेर त्यसपछि हामी के गर्नु साइड यो टोल्कु बर्ड पार्क दामी छ त के भयो सुदर्शन सर यो बर्ड पार्क बर्ड पार्क हेर्नुहोस् के हो लेडी एम्स्टर फिजेन्ट मेल लेडी एम्स्टर फिजेन्ट तर हेर्न त पाएको छैन अहिलेसम्म हामी बर्ड पार्क 180 मिटर अहेड छ अलिक अगाडि हिँड्नु पर्यो यो चाहिँ बोर्ड हालेको छ कि हामीलाई यस्तो चाहिँ बर्ड चाहिँ हेर्न पाइन्छौँ होला सायद भित्र ल हेरौँ हेर्न पायो भने झन् राम्रो खतरा चाहिँ छ एकदम सुन्दर एकदम हरियाली दामी चाहिँ ठाउँ छ गजबको ठाउँ रहेछ एकदम दामी छ यो बर्ड पार्क चाहिँ एकदमै अब अगाडि छ अलिक कता अनि हामी चाहिँ अब तपाईँलाई हेराउनेवाला छौँ बर्ड पार्क र प्लस अब हामी चाहिँ त्यो यहाँको क्यापिटल जुन थियो के नाम छ शिवम सिक्किमको क्यापिटल जुन ओल्ड क्यापिटल थियो त्यसको म तपाईँलाई अहिले त्यो अगाडि हेराउनेवाला तर हामीलाई चाहिँ हिँड्दै जानुपर्छ कमसेकम 1.5 किलोमिटर अनि त्यो अलिक उकालो नै पर्छ र तपाईँलाई हामी गएर त्यहाँसम्म हेराउनेवाला छौँ हामी जाँदैछौँ केटाहरू राबदेन्सी भन्ने ठाउँ छ राबदेन्सी हो क्यापिटल अफ सिक्किम ओल्ड क्यापिटल अफ सिक्किम राबदेन्सी जुन पहिला उसको नाम थियो हामी चाहिँ हेर्नु बर्ड पार्क चाहिँ पुग्न लागेको बर्ड प्याराडाइज भन्ने ठाउँ छ नाम राखेको छ यहाँ हामी बर्ड पार्कमा इन्ट्री गरिसकेका छौँ हेर्न सक्नुहुन्छ भ्यू डेक अर्चिड अर्किडियम फ्री अर्किनिभिस चढ्दैछौँ टुल्कु बर्ड पार्क एभिडेन्स श्री पवन चामलिङ अनेबल चिफ मिनिस्टर अफ 17 इन प्रेजेन्स अफ श्री ओल्ड मिनिस्टर अलिक बाटो चाहिँ अलिक चिप्लिने बाटो छ बिस्तारै आउँदैछु खुट्टा स्लिप गर्दैछ साइडकुङ टोल्कु बर्ड पार्क दामी बनाएको छ हेर्नुहोस् साइडकङ टोल्कु बर्ड पार्क कस्तो दामी बनाएको छ यताबाट गेट चाहिँ बन्द छ अब हामी चाहिँ यो बाटो गएको हेर्नुहोस् केटाहरूलाई
हल्ला आउँदैछ पुललाई. दिस इज नट गुड गाइज. लेट्स गो. त्यहाँ सब घरै घर छ, सानो सानो बर्ड्सको लागि बनाएको. यता पनि हेर्न सक्नुहुनेछ. उता तल पनि छ. दामी छ यो बर्ड्स पार्क. मलाई त एकदम दामी लाग्यो. कस्तो राम्रो घोसला हेर्नु. चिडियाको लागि कस्तो राम्रो घोसला बनाएको छ बर्ड्सको लागि. जाँदैछु अहिलेसम्म येलो थ्रोटेड मार्टेन. अहिलेसम्म एउटा पनि बर्ड भेटेका छैनौँ. खालि हिँडिरहेका छौँ. अब सायद भेट्छ होला यसमा सानो सानो घरहरूमा. अनि शुभम सर कस्तो लाग्दैछ यहाँ आएर सर? मजा आउँदैछ नि? माथि हेर्नु कस्तो पुरै नेटको पुरै बाँधिदिएको छ नेटहरूले. हेर्ने त्यहाँ सब नेट हालेको छ. हेर्नु बल्ल हामीले चिडिया बर्ड्स भेट्यौँ. यो कुन हो चाहिँ थाहा छ. त्यहाँ नाम लेखेर हेर्नु कुन के हो. कस्तो दामी बर्ड छ. कुन त्यो येल्लो कलरको छ. त नामै थाहा छैन के हो. लेभिसमा कस्तो दामी छ. हेर्नुहोस् यहाँ पनि एउटा छ. हेर्नुहोस् यहाँ कस्तो राम्रो बनाएको छ. कस्तो दामी बनाएको छ. वाउ हेर्नुहोस् क्या दामी छ. वाउ कति धेरै कस्तो ब्युटिफुल. कति एकदम राम्रो छ. ए सब ओरिजिनल. कहाँबाट कलर गर्छ. कस्तो राम्रो बर्ड्सहरू छ. त्यहाँ पनि हेर्नुहोस्. अझै हामी तल जाँदैछौँ. त्यहाँ पनि हेर्नुहोस् एउटा कस्तो दामी छ वाइट कलरको. राम्रो छ. ओहो क्या दामी छ. जाउँ कस्तो दामी दामी छ हेर्नुहोस् त. ओहो कस्तो दामी परेवाहरू छ. त्यहाँ पनि हेर्नुहोस्. तल पनि छ. क्या दामी छ हेर्नुहोस् त. जङ्गली मुर्गा जस्तो लाग्छ मलाई. जङ्गली कुखुरा. उता चाहिँ केही छैन. त्यो माथि चिडियाको के भन्नु
बर्ड्सको नेस्ट हो र त्यसमा चिडियाहरू नै छैन। त्यतिकै बनाएको चाहिँ के पुरै बुझ्न गाह्रो छ, सायद होला अब छैन। हेर्नुहोस् त्यहाँ अन्डा, कस्तो खतरा कुखुरा छैन त, यसको त आँखा नै छोपेको छ पुरै। हेर्नुहोस् खाली मुर्गा पार्क रखते बर्ड कर लेते बुकिंग 2500 हुए दिन हम सब इधर आ जाते हेर्नुहोस् तो 9000 रुपया 11500 घूम लेते एक 10000 कस्तो दामी छ। है कि ना भाई 3 दिन यहाँ पर मस्ती हो मागी सुन भाइ सबिर दाइले हाँसी नै गरेको 2500 त्यहाँ अनि 9000 यहाँ 11500 मा काम भइहाल्थ्यो हाम्रो हैन। 1500 त बढी लाग्छ यहाँ सबसे सस्ते रहेछ पैसा बच्चा हो इधर से मतलब वापस आ गया ना। हैन किन दाइ त्यो दिन तर ग्याङटक बस्नै पर्थ्यो राति साइड सिङ में के पास है के हो त बा बुइला ल हामी अब बर्ड पार्क चाहिँ भिजिट गरिसक्यौँ। अब हामी यहाँबाट निस्किँदैछौँ। राम्रो छ, टिकट पनि त्यति छैन, 25 रुपियाँ मात्र एकजनाको। एकदम राम्रो ठाउँ छ, एकचोटि हेर्ने लायक ठाउँ छ। तपाईँहरू पनि आउँदा यता भिजिट गर्नु होला। यो तपाईँलाई राबदेन्सीमै पर्छ, यो राबदेन्सी छिर्न बित्तिकै गेटमा हेर्नु होला। बर्ड पार्क पनि यति छ, राम्रो ठाउँ छ, एकचोटि भिजिट गर्नुहोस्। अनि भिडियोलाई लाइक सेयर एन्ड सब्सक्राइब गर्नुहोस् प्लिज। हामी चाहिँ बर्ड पार्कबाट अब रिटर्न हुँदै भएर अब हामी चाहिँ वे टु राबदेन्सी रुइन्स। अब हामी राबदेन्सीतिर निस्केको। बर्ड पार्क यता माथि छ, राबदेन्सी तल बाटो छ। यहाँबाट हिँड्दै अब जानुपर्छ 1.5 किलोमिटर अनि राबदेन्सी आउँछ। राबदेन्सी त्यही सिक्किमको चाहिँ ओल्ड क्यापिटल थियो। हेर्नुहोस् बाटो चाहिँ कस्तो खतरनाक बाटो छ, बिस्तारै हिँड्नु पर्यो। हिँड्दैछौँ हामी, थाक्न लागेको छौँ तर पनि हिँडिरहेको छौँ, केही छैन। शुभम भाइ अगाडि अगाडि छ, म र सुदर्शन र कुलडुड अमन भाइ कुलडुड र म पछाडि पछाडि छौँ। सुदर्शन हाम्रो गाइड अगाडि अगाडि हिँड्दैछ। सुदर्शन सर शुभम सर हाम्रो गाइड अगाडि अगाडि हिँड्दै हुनुहुन्छ। नो पोलिथिन जोन के हो? राबदेन्सी साइट अफ एन्सियन्ट क्यापिटल अफ सिक्किम त्यो लेखेको छ, बोर्ड त एरो दिएको छैन। हेर्नुहोस् बाटो, बाटो हेर्नुहोस् खतरनाक छ बाटो, हेर्दै डर लाग्दो। बाटोमा के हुन्छ थाहा छैन हामीलाई, तर गइरहेछौँ किन एडभेन्चरर हो हामी, एडभेन्चर गर्ने केटाहरू हो, सो हामी गरिरहेछौँ। दामी छ भ्यू, पुरै जङ्गलै जङ्गल छ। यता चाहिँ जाँदैछौँ हामी। Find a way back from the rain and the storm.
keep up the spirit, the day is yours. 450 meters only. यहाँबाट 450 मिटर मात्रै छ। लगभग आधी किलोमिटर। अब यहाँबाट हामी हिँड्दैछौँ। उकालो अलिक बढी छ। हेर्नुहोस् त्यो तलको बाटो। तीनजना अगाडि छ, म पछाडि छु। हिँड्दैछौँ आफ्नो गन्तव्यतिर हामी। सिधै उकालो छ। त बाटो भनौँ न यस्तो बनिदिएको छ, मान्छेलाई अलि चिप्लिने डर कम छ, न त धेरै अप्ठ्यारो हुन्थ्यो यो बाटो हिँड्न। बल्ल ओह्रालो आयो। हामी जाँदैछौँ अब ओह्रालोतिर। हेर्नुहोस् तर बिस्तारै। I think it's dawned on me that you ain't coming back. I've lost my chance to see us find our way back. And in the end, amidst these trying times, I'll always try to find you. I'll lie to you to find the truth that you hold back. So stay with me. You know that I'll follow. I can't breathe. Together we'll fall apart. Stay here right in my arms, and we'll start again. So stay with me. The ancient site is only 100 meters away. अब यहाँदेखि 100 मिटर मात्रै बाँकी छ। अब हामी जाँदैछौँ अलिक स्पिडमा। दुईटै हेर्नु, त्यहाँ शुभम र अमन भाइ दुईटा अगाडि छ। यता सुदर्शन भाइ उता पछाडि आउँदैछ बिस्तारै बिस्तारै, हेर्न सक्नुहुन्छ। हाम्रो अब डेस्टिनेसन आउन लाग्यो, हेर्न सक्नुहुनेछ। यो rabdenste, यो ओल्ड क्यापिटल सिटी अफ सिक्किम। हेर्नुहोस् यहाँ के लेखेको छ, प्रोटेक्सन नोटिस बोर्ड आर्कियोलोजी सर्भिस अफ इन्डिया। दिस मोन्युमेन्ट हेज बिन डिक्लेयर्ड टु बी अफ नेसनल इम्पोर्टेन्स अन्डर दि अगेन्स्ट मोन्युमेन्ट्स आर आर्कियोलोजी साइट्स एन्ड डिमेन्ट्स इन। हेर्न सक्नुहुन्छ। बढी केही पढ्नु हेर्नु, एकदम यो पुरानो पिलर हो। पिलर जस्तै लाग्दैछ, अब के हो थाहा भएन। राम्रो छ। अब अझै हामीलाई माथि चढ्नु पर्यो। हामीलाई भड्याङ चढ्नु पर्यो। हेर्नुहोस् हाम्रो आफ्नो चाहिँ डेस्टिनेसन पुऱ्याइसक्यौँ। त्यहाँ माथि छ, यही पुरानो पुरानो वालहरू छ, जुन एन्सियन्ट क्यापिटल सिटी अफ सिक्किम हो, rabdenste। यसो हेर्नु, यही सब हो। हेर्न सक्नुहुन्छ, पुरै हेर्नुहोस् तपाईँहरू। यो पुरै वालहरू, यताको वालहरू, त्यहाँ माथिको वालहरू सब पुरानो जमानाको हो। जतिखेर क्यापिटल हुन्थ्यो सिक्किमको, त्यतिखेरको वालहरू यो छ। हेर्नुहोस् यहाँको भ्यू। उता पनि हेर्नु, मान्छेहरू थुप्रै गएको छन्। राम्रो ठाउँ छ। हेर्नुहोस् यहाँबाट भ्यू कस्तो दामी भ्यू आउँदैछ।
पुरै राबदेन्सीको प्यालेसको पुरै यहाँबाट भ्यू आउँदैछ। हेर्नुहोस् कस्तो दामी भ्यू छ। अनि प्लस यो पनि भ्यू हेर्नुहोस् हाम्रो पहाडको बादल कस्तो दामी छ, पुरै नेचुरल। त्यहाँ पनि हेर्नु मान्छेहरू फोटो खिचाउँदैछ, दामी ठाउँ रहेछ। त्यसलाई क्यापिटल हुने गर्थ्यो यो। अब हामी तल ओर्लिन लागेको। यहाँ पो आउँदैछ। Palace area with place of worship. हेर्नु सुदर्शन सरलाई दामी भ्यू छ। पछाडि फेरि मौसम खराब हुँदैछ, फेरि बादलले घेरेछ। हाम्रो चाहिँ यहाँको पनि भिजिट अब सिद्धिन थालेको छ। राबदेन्सीको ठाउँ चाहिँ राम्रो छ, राम्रो छ यहाँ ठाउँ। हेर्नुहोस् यहाँ तपाईँहरू कस्तो दामी वालहरू छ। यता तल तल भर्याङहरू पनि छ। यो पछिबाट भर्याङ पुरेको वालहरू हेर्नु न, पहिले ढोका छ भर्याङ। सायद यो चेन्जेस गरेको छ, मलाई त्यस्तै लाग्छ। प्यालेस थियो भन्छ राजाको पहिलाको। ठाउँ राम्रो छ सब। यो हेर्नुहोस् माथिको छतहरू छैन, वालहरू मात्रै बनाएको छ। अब के छ त्यस्तै क्लियरली हामी बुझ्न सकेका छैनौँ, घर थियो कि के थियो अब कुरै बुझ्न गाह्रो छ। तर राम्रो छ। अब क्यापिटल भनेपछि केही त होला, थाहा भएन त्यति राम्ररी क्लियरली, तर राम्रो ठाउँ छ। एकचोटि तपाईँहरू पनि आउला राबदेन्सी, दामी ठाउँ छ। भिजिट गर्नु। 1-1.5 किलोमिटर खालि चल्नुपर्छ, अलिक हिँड्नुपर्छ, त्यति नै हो बस। स्विमिङ पुल जस्तो लाग्दैछ। अब के हो पहिलाको यो बुझ्ने गाह्रो छ, तर मेन्टेन गरेर राखेको छ पुरानो सामानहरूलाई। पुरानो दामी। अब हामी तल ओर्लिँदैछौँ। हाम्रो चाहिँ कुखुरा पनि छ यहाँ, जो बस्दो होला तिनीहरूले पाल्यो होला सायद। अब हामी चाहिँ फर्किनतिर लागेको। अब यहाँबाट हामी फर्किँदैछौँ राबदेन्सीबाट। ठाउँ राम्रो छ, तपाईँहरू पनि आउनुहोस्, इन्जोय गर्नुहोस्। हामीहरू पनि इन्जोय हुँदैछ, मजा आउँदैछ। एकदम राम्रो लाग्यो ठाउँ। एकचोटि आउने ठाउँ हो, हेर्नुपर्छ के पुरानो जमानामा के थियो थिएन। सो हेर्ने लायक नै ठाउँ छ, तपाईँहरू पनि एकचोटि आएर भिजिट गर्नुहोस्। यो चाहिँ मेरो रिक्वेस्ट हो। राम्रो ठाउँ छ, तपाईँलाई एकदम मनपर्छ। अब हामी तल ओर्लिँदैछौँ। भिडियोलाई प्लिज लाइक सेयर एन्ड सब्सक्राइब गरिदिनु होला। प्लिज भयो भने कमेन्ट पनि गरिदिनु होला। धेरै मेहनतले भिडियो बनाउँछु, एकदमै कष्टले। प्लिज थ्याङ्क्स फर वाचिङ। I'm gonna follow my way. I know your intentions, get some attention. Don't
boy. You say you love me, I need a break, boy. I'm हेर्नुहोस् हामी जाममा परेर हिँड्दै गएको छौँ। हाम्रो गाडी एकदम पछाडि छ, एकदमै ठुलो जाम छ यो गाडीको। हेर्नुहोस् पुरा पहिरो गएको छ उता, हेर्न सक्नुहुनेछ। अनि यहाँ हेर्नुहोस् पानीमा पुरै एकदम पुरै हेर्नु, पानीमा पुरै एकदमै भाप नै भाप आइरहेछ। बल्ल जाम खुल्यो, हाम्रो गाडी अब निस्किनेवाला छ। बल्ल जाम खुलिसक्यो, अब हाम्रो गाडी यहाँबाट जानेवाला छ।